आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. Karnataka College Group of Institution, Bangalore व सिलीगुड़ी। एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। दक्षिण सिक्किम अन्तर्गत तिमी टी गार्डनमा आयोजित 3 दिनव्यापी तिमी शरद उत्सवको सोमबार समापन कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा सिक्किम सरकारका मुख्यमन्त्री पीएस गोले मुख्य अतिथि रहेका थिए। त्यसरी नै कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्रीले आत्मनिर्भर बन्न स्थानीय व्यवसायलाई नै उत्साहित गर्नुपर्ने आवश्यकतामाथि जोड दिए। आफ्नो व्यवसाय स्थानीय स्तरमा सुरु गर्न चाहनेहरूलाई राज्य सरकारले सहयोग गरिरहेको जानकारी गराउँदै उनले उद्यमशीलताको माध्यमबाटै मानिसहरूले आफ्नो निम्ति फाइदा र अरूलाई पनि रोजगार प्रदान गर्न सक्ने बताए। राज्य सरकारका विभिन्न परियोजनाहरू विषय जानकारी गराउँदै तिनले अब राज्यमा होमस्टे सञ्चालन गर्न चाहनेहरूको लागि सरकारले नेपाली, भोटिया र लेप्चा ढाँचाको होमस्टे निर्माण गरिदिने बताउँदै उनले सो होमस्टेमा बस्ने पर्यटकहरूले सिक्किमको अनुभव गर्न सक्ने उल्लेख गरे। कार्यक्रममा उनले सो कार्यक्रम स्थल मैदानको बढोत्तरी र मैदानसम्म जाने सडक चाँडै कार्पेटिङ गरिदिने घोषणा गर्दै महामारीको समयमा पनि राज्य सरकारले सिक्किममा राम्रो काम गरिरहेको उल्लेख गरे। कार्यक्रममा तिनले कोरोना भाइरसबाट बाँच्न मानिसहरूलाई सचेतना पनि गराएका थिए। विभिन्न सांस्कृतिक कार्यक्रम पनि भएको यस कार्यक्रममा मन्त्री बीएस पन्त, मन्त्री कर्मलोडी भोटिया, विधायक टीटी भोटिया, विभिन्न विभागका अध्यक्षगण, सल्लाहकारगण आदिको पनि उपस्थिति रहेको थियो। कर्मी पब्लिक डेभलपमेन्ट सोसाइटी बिजनबारी क्षेत्र अन्तर्गत नेजी, साजबोटे, तगबिया आदि गाउँहरूको संयुक्त आयोजनामा वार्षिक साधारण आमसभा सोसाइटीका निज अध्यक्ष वाइबीर सुब्बाको अध्यक्षतामा सहारा अंग्रेजी विद्यालय नेजी बस्तीमा सोमबार सम्पन्न भयो। सभाको प्रमुख अतिथि खण्ड विकास अधिकारी दार्जिलिङ पुल बजार खण्ड विकास कार्यालयका अधिकारीको अनुपस्थितिमा पञ्चायत अधिकारी शिवलाल शर्माले कार्यभार ग्रहण गरे। विशिष्ट अतिथिगणमा अधिवक्ता अमृत मादेन, प्रतिभा प्रेरणा परिषदका मूल सचिव प्राध्यापक सुजन हाङ, उपाध्यक्ष कैलाश पाण्डे, पुलबजार थाना प्रभारी साथै एनटीपीसीका अधिकारीहरू उपस्थित थिए। कार्यक्रम सञ्चालन सोसाइटीका सल्लाहकार हर्कराज राईले गरेका थिए भने सोसाइटीका सदस्यहरूद्वारा सरस्वती वन्दना गरेर आरम्भ गरिएको कार्यक्रममा गीत, नृत्य र बाँसुरीको धुन चाकनन्द लेप्चा, क्यारिना घतराज, श्रेया छेत्री, रुबिना राई, राहुल अग्रवाल र एरोना राईले प्रस्तुत गरेका थिए। सोसाइटीका प्रमुख सल्लाहकार डाक्टर प्रेमचन्द्र राईले उक्त गाउँहरू रामम हाइड्रो पावर प्रोजेक्टको कार्यले गर्दा धेरै प्रकारका समस्याहरू आइपरेको र यसबाट कसरी निदान पाउन सकिन्छ भन्ने, कसैबाट उचित मार्गदर्शन नभएर भङ्गाली रहेको स्थितिमा कसरी निकासी पाउन सकिन्छ भन्ने गाउँमा जागरुकता ल्याउन हेतु एउटा एनजिओ खडा गर्न अत्यन्त जरुरी रहेको कुरा सम्बोधनको क्रममा राखे। विशेष गरी आज 23 नोभेम्बर 2020 को दिन हामी कर्मी मौजा अन्तर्गत एउटा पञ्जीकृत संस्था कर्मी पब्लिक डेभलपमेन्ट सोसाइटीको वार्षिक साधारण सभा राखियो र यसमा यी वर्ष दिनभरि कर्मी पब्लिक डेभलपमेन्ट सोसाइटीले गरेको गतिविधिहरूको मूल्याङ्कन, त्यसको हिसाब किताबको हाउसले पास गर्नुपर्ने विषयवस्तु अनि भविष्यमा पनि के कार्यक्रमहरूले अघि बढ्नुपर्ने भन्ने विषयवस्तुको यहाँ छलफल भयो र यस विषयमा यस अवसरमा केपीडीएसको वार्षिक प्रतिवेदन एनुअल रिपोर्ट 2019-20 वर्षको फाइनेन्सियल इयरको पनि आज हामीले औपचारिक रूपमा विधिवत रूपमा विमोचन गऱ्यौँ र आजको यस कार्यक्रममा बिजनबारी ब्लक डेभलपमेन्ट अफिसबाट पञ्चायत डेभलपमेन्ट अफिसर उहाँ मुख्य अतिथि रूपमा पाल्नुभयो भने त्यसरी नै पुलबजार थानाको एसएचओ पनि उपस्थित हुनुहुन्थ्यो र त्यसै गरी भारत सरकारको कर्पोरेट अर्गनाइजेसन एनटीपीसी लिमिटेडको
पनि मानव सञ्चालन विभागको प्रमुख श्री बिके सिकदरजी पनि उपस्थित हुनुहुन्थ्यो। त्यसरी नै एससिडब्ल्यू इन्फ्रास्ट्रक्चर लिमिटेड भन्ने एउटा प्राइभेट निर्माण कम्पनीको वाइस प्रेसिडेन्ट तथा निर्देशक श्री राजकुमारजी पनि उपस्थित थिए र कम्पनीका जेनरल म्यानेजरहरू पनि उपस्थित थिए। अनि सरकारी निकायका अधिकारीहरू पनि थिए। गैर सरकारी संस्थाबाट विशेष गरी यस कार्यक्रमलाई स्वतन्त्र रूपमा अवलोकन गरिदिनु र विटनेस गरिदिनु भनिकन बिजनबारी बेगका एउटा राम्रो संस्था प्रतिभा प्रेरणा परिषदका अध्यक्ष उपाध्यक्ष र सचिव महोदय पनि उपस्थित हुनुहुन्थ्यो र यहाँहरूको बिचमा हामीले संस्थाको गतिविधिहरू, संस्थाको उद्देश्य, संस्थाको पृष्ठभूमिहरू र अहिलेसम्म संस्थाले भोगेका तितामिता क्षणहरू पनि उहाँहरूसँग साझा गर्ने र उहाँहरूको भविष्यमा सहयोगहरूको अपेक्षा गर्ने उद्देश्यले यो कार्यक्रम राखेको थियो। सेवक बजारमा सोमबार बेलुकी आगलागी हुँदा 2वटा घर सम्पूर्ण रूपले जलेर खरानी भएको छ। सेवक पुलिसले दिएको जानकारी अनुसार बेलुकी 4 बजी उक्त आगलागीमा परेर क्षेत्रवासी परशुराम प्रसादको घर जलेर खरानी बनेको हो। प्राप्त जानकारी अनुसार सर्ट सर्किट भएर लागेको आगोले क्षणभरमै हेर्दै भीषण रूप लिएको र सम्पूर्ण सामग्रीहरू जलेर खरानी भएको थियो। आगो लागेको थाहा पाएपछि स्थानीयहरूले आगो निभाउने धेरै प्रयास गरे तापनि आगोलाई नियन्त्रणमा ल्याउन सकेन। सम्पूर्ण घर काठको रहेको कारण आगोले चाँडै भीषण रूप लिएको बताइएको छ। भान्सा कोठाबाट लागेको आगो अनि ग्यास सिलिन्डर पनि पड्केपछि पीडित प्रसादको घर छेउमा टाँसिएको परिवारकै अर्को घर पनि पूर्ण रूपले जलेर खरानी भएको छ। आगोले भीषण रूप लिएपछि स्थानीयहरूले अग्निशमन विभागलाई तत्काल खबर गरेपछि छेउको कालीझोडाबाट विद्युत परियोजनाको दमकल आएर निभाउन्जेल घर जलेर स्वाहा भइसकेको पुलिस सूत्रले जनाएको छ। आगो लागेको समयमा परशुराम प्रसाद अनि बुहारी मात्र घरमा थिए। उनीहरूलाई पनि आगोले शरीरको केही ठाउँमा पोलेको र उपचार हेतु सिलगढी अस्पताल लगिएको बताइएको छ। यसरी आगलागीमा परेर पीडित परिवारलाई घरसितै लाखौं रुपैयाँको सरसामानको क्षति, नगद पैसा रुपैयाँ, परिवारका सम्पूर्ण सदस्यको आवश्यक कागजपत्र, लुगाफाटा लगायत घरभित्रको सम्पूर्ण सामान जलेर स्वाहा भएको बताइएको छ। सिक्किमका नयाँ भारतीय जनता पार्टीका प्रभारी सुकान्त मजुमदारले लिम्बू तामाङ सिट आरक्षणको मुद्दामा बोल्दै आफूहरू यस मुद्दालाई अघि बढाउन तयार रहेको तर राज्यले सूत्र दिनुपर्ने अनि त्यसैको आधारमा आफूहरू अघि बढ्ने बताएका छन्। नहीं, हम तो किसी चीज़ पे किसी को प्रेशर नहीं देते। अगर एसकेएम को मतलब लगता है कि उनको बीजेपी के साथ नहीं रहना चाहिए तो दे आर फ्री, लेकिन मुझे लगता है वो हमारे साथ उनका जो गठबंधन है वो सिर्फ पार्टी का गठबंधन नहीं, मतलब हमारे साथ उनका क्या माया बोलते हैं ना नेपाली में, माया, हाँ वो भी है। इसके लिए और कल चीफ मिनिस्टर साहब के साथ हमारा जो बात हुआ, उन्होंने तो ये भी बोला कि एसकेएम एंड बीजेपी बोथ आर सेम, ऐसा वर्ड भी यूज़ किया कि हम भाई जैसे हैं। तो अगर वो बोल रहे हैं, वो तो एसकेएम का हाईएस्ट पोजीशन होल्डिंग कर रहे हैं, तो वो अगर बोल रहे हैं तो मुझे लगता है उनकी बात हमें मानना चाहिए। और हमें भी लगता है, मुझे भी लगता है, हमारे पार्टी को भी लगता है कि हम एसकेएम के साथ जुड़े हुए हैं और जुड़े हुए रहेंगे। अगर इन फ्यूचर में कुछ अलग पॉलिटिकल सिचुएशन अराइज करता है तो उसके बारे में तब बात करेंगे। ये जो गठबंधन हुआ है, वो जो भाईचारा हुआ है, जो आपने कहा, इससे सिक्किमीज जो पब्लिक है, पब्लिक को क्या फ़ायदा होगा? देखिए, पब्लिक को ये फ़ायदा होगा कि सेंट्रल गवर्नमेंट की जो स्कीम्स है वो उसका बेटर आप यहाँ पे एलोकेशन देखेंगे। इससे पहले भी एलोकेशन हुए हैं, लेकिन मुझे लगता है कि एसडीएफ के समय उतना डेवलपमेंट नीचे तक नहीं पहुँचा। सो इसके वजह से इतने साल रहने के बाद और यहाँ पे पॉलिटिकल कैसे विंडिक्टिव अप्रोच लिया जाता है आपको भी मालूम है, होने के बाद भी इसका प्राणों भर हो गया, गवर्नमेंट चेंज हो गया। और मुझे लगता है सेंट्रल गवर्नमेंट से बहुत सारी समस्याओं का, जैसे कर्मापा जी का बात है, उनका भी परमिशन हो गया है, वो अभी फॉरेन में है, लौटते ही उनका विजिट होगा जहाँ तक मुझे मालूम है। तो हमारे पार्टी के लोग भी उनको स्वागत करेंगे, वो सिक्किम में आएंगे। तो ऐसे लटके हुए जो चीज़ें हैं, जो सेंट्रल के कोर्ट में बॉल जब जाएगा
तो इससे क्या होगा, इससे जो स्टेट का आम पब्लिक जो है उनका जो थिंकिंग है वो सेंट्रल तक बहुत आसानी से पहुंचेगा इस गठबंधन के वजह से। क्योंकि इससे पहले जो भी था गठबंधन अगर नहीं रहा। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका गोर्खा जनमुक्ति नारी मोर्चा वार्ड नम्बर 3 थाना लाइन शाखा गठन भएको छ। सोमबार साँझ सोमा मग्रान्तीको अध्यक्षता अनि उनकै वासस्थानमा सम्पन्न सभाले वार्ड नम्बर 3 गोर्खा जनमुक्ति नारी मोर्चा शाखा गठन गरेको हो। नारी मोर्चा मिरिक महकुमा समिति सदस्यहरू माला सुब्बा, डोमा तामाङ, चन्द्रिका गुरुङ अनि बुद्धिमाया राईको विशेष उपस्थितिमा सम्पन्न सभाले शोभा मग्रान्तीलाई अध्यक्षमा चयन गर्यो। यसरी नै उपाध्यक्षमा विनिता सार्की चयन भइन् भने सचिवमा प्रेमिका सुब्बा चयन भइन्। अनिता गुरुङ र संगीता राईलाई सहसचिवमा चयन गरियो। कोषाध्यक्षमा रिता विश्व चयन भइन् भने शर्मिला घिमिरे, उषा सेङदेन, कला राई, रिना राई, सरिता तामाङ, उवेशी सेङदन, विशु रोका, प्रियंका थापा, हिमा विश्व र अनिता गुरुङलाई मुख्य सल्लाहकारमा चयन गरिएको छ। यस आशयको जानकारी दिँदै डोमा तामाङले मिरिक महकुमा नारी मोर्चालाई सक्रिय बनाइने र विमल गुरुङको स्वागतको निम्ति नारी मोर्चालाई सुगठित पारिने बताएकी छिन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। एसडीएनजी अटोमोबाइल्स अ मल्टी ब्रान्ड सर्भिस सेन्टर, कार सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनेटमा नै कार वाश, इन हाउस अटोमेटिक कलर बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609993300। एसडीएमजी अटोमोबाइल्स, बीएसएफ रोड, सालुगडा, सिलगढी। खुट्टा सुन्नु भएको छ, मलाई कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो। म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन, बेंगलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड सा चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समिट होटल दार्जिलिंग और कालिम्पोंग
पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131, व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स सेकेन्ड फ्लोर स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट विधान रोड सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो खाने दबाई। अनि सो मेनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम बंगालको दार्जिलिङमा भएको दार्जिलिङ हिल म्याराथनमा म्याराथनम्यान अमर सुब्बा तेस्रो उपविजेता बनेका छन्। सिक्किमे म्याराथनम्यान अमर सुब्बाले दार्जिलिङ पुलिसद्वारा आयोजित म्याराथनमा 21 किलोमिटरको निम्ति 45 वर्ष माथिका वर्गमा तेस्रो उपविजेता बन्दै तेस्रो स्थान प्राप्त गर्न सफल बनेका छन्। उनले पछिल्लो 8 वर्षपछि छोटो दूरीको दौड लगाएका हुन् भने आफ्नो प्रदर्शनीमा सन्तोष व्यक्त गरेका छन्। म्याराथनम्यान अमर सुब्बाले दार्जिलिङ म्याराथन आयोजन गर्ने दार्जिलिङ पुलिसलाई आभार व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा भाग लिन पाएकोमा हर्ष प्रकट गरेका छन्। लगभग 1 घण्टा 33 मिनट समयको अवधिमा उनले यसै बृहत म्याराथन दौड प्रतियोगितामा तेस्रो स्थान 45 वर्ष उमेरका वर्गमा प्राप्त गरेका छन्। यस प्रतियोगितामा सहभागिता जनाएर म्याराथनम्यान अमर सुब्बा सोमबार सिक्किम फर्केका छन्। उक्त म्याराथनमा प्रथम हुनेलाई 1 लाख, दोस्रो हुनेलाई 50,000 अनि तेस्रो स्थानमा आउनेलाई 25,000 नगद राशि सहित प्रमाणपत्र प्रदान गरिएको बताइएको छ। सर्वप्रथम म मेरो आन्तरिक हजुर सबैलाई म धन्यवाद दिन चाहन्छु, किनकि जुन चाहिँ 22 तारिक हिजो दार्जिलिङमा म्याराथन भएको थियो, त्यसमा म स्वयं पनि आफ्टर 8 इयर्स भनौँ 8 वर्ष बादमा चाहिँ सर्ट डिस्टेन्स 21 किमा रन गरेको छ। र म जानुभन्दा अगाडि तपाईँहरूमा समक्ष मैले भने थिएँ 1 घण्टा 30 मा म कम्प्लिट गरेर एउटा 21 के सक्नेछु भनेर। र त्यस्तै नै भयो। एकदम टफ थियो, च्यालेन्जिङ थियो, किनभने सर्ट डिस्टेन्स पनि स्पिड चाहिन्छ। फेरि सर्ट डिस्टेन्समा राम्रो रनर्स पनि हुन्छ भेटरेनमा 45+ र त्यस्तै प्रकारले म पनि थर्ड हुन पुगेँ र मेरो टाइमिङ थियो 1 घण्टा 33 मिनट पोइन्ट कति सेकेन्ड थियो। र यसमा प्रथम हुनेलाई भेटरेनमा पनि प्रथम हुनेलाई 1 लाख थियो, दोस्रो हुनेलाई 50,000 र तेस्रो हुनेलाई 25,000 थियो। साथै ओपन क्याटेगोरीमा त्यस्तै स्वयं 1,50,000 र 75 थियो। र यो हाम्रो लागि एउटा खुसीको कुरा पनि छ सिक्किमको लागि, साथै आउने जेनेरेसन पनि कि हामीले पनि राम्रोसँग सङ्घर्ष गरे पनि हामीले त्यो स्पिडहरू हामीले हासिल गर्न सक्छ र हामीले राम्रो के अरे इभेन्टमा हामीले सक्सेस पाउन सकिन्छ। र यसरी म्यानेज गर्नु जस्तो लाइक मैले आज किन फेरि तपाईँहरूको समक्ष भन्नु चाहिँ कि एज अ 50+ मा हामीले जुन चाहिँ एउटा मेहनत गर्छौँ त्यसमा तपाईँहरूले पनि मेहनत गर्नुभयो भने भोलि तपाईँहरू त्यो मौकामा हासिल गर्नुहुन्छ, तपाईँले त्यो तपाईँहरूको आफ्नो लक्ष्यमा पुग्नुहुन्छ। हरेक लक्ष्यमा पुग्नु लागि मानिसले एउटा डेडिकेसन चाहियो, डिसिप्लिन चाहिन्छ। नम्बर 1 त डिसिप्लिन हो, त्यसलाई पुज्नु पऱ्यो, हरेक कामलाई पुज्नु पऱ्यो, सङ्घर्ष गर्नु पऱ्यो र घमण्ड कहिले गर्नु भएन। मान्छे सिम्पली डाउन टु अर्थ हुनु। लाठपन्चर सार्वजनिक भवनमा सोमबार चेस प्रतियोगिता सम्पन्न भयो। प्याराचुट HFD को आयोजनामा सम्पन्न भएको चेस प्रतियोगिताको प्रायोजक GTA अनि रिफर्म्स गान्धीग्राम रहेको थियो। प्रमुख अतिथि प्रमोद राई रहेको चेस प्रतियोगितामा 12 जनाले अंशग्रहण गरेका थिए। उक्त चेस प्रतियोगिताको फाइनल खेल सञ्जय राई अनि प्रभात खवास माझ सम्पन्न भएको थियो भने प्रभात खवास विजयी बने। विजेता अनि उपविजेता प्रतियोगीलाई समारोहका प्रमुख अतिथिको बाहुलीबाट नगद राशि अनि पारितोषिक प्रदान गरिएको थियो। यसै कार्यक्रममा सार्वजनिक भवनमा स्थानीय चित्रकारहरूले बनाएका चित्रहरूलाई पनि प्रदर्शनीमा राखिएको थियो।
पारचेत संस्थाको यस कार्यक्रम गर्नुको मुख्य उद्देश्य गरिब नानीहरूलाई शिक्षा प्रदान गर्नु अनि लाटपन्चरलाई प्लास्टिक मुक्त बनाउनु रहेको कुरा संस्थाका संस्थापक सदस्य राहुल गुरुङले जनाएका छन्। यस कार्यक्रममा संस्थाका सदस्यहरू कल्याण गुरुङ, प्रतीक राई, शुभम गुरुङ, साहिल थापा, संजोग तामाङ अनि निखिल तामाङ उपस्थित रहेका थिए। पोखरीबुङ नागरी क्षेत्रको विभिन्न स्थानमा भगवान श्री सत्य साई जन्म जयन्ती खुबै श्रद्धा भक्ति साथ सोमबार पालन गरियो। गत वर्षहरूमा समितिका विभिन्न मण्डलीहरूले सामूहिक रूपमा सम्बन्धित साई केन्द्रमा साई जयन्ती पालन गर्दै आएका थिए भने कोभिड-19 को महामारीको कारण यस वर्ष आफ्नो समितिमा सामान्य रूपमा पालन गरिएको देखियो। उपस्थित श्रद्धालुहरूले स्वामी श्री सत्य साई बाबाको प्रतिकृति अघि दीप प्रज्वलन गरेर ओंकार, त्रिगायत्री तथा भजन कीर्तन गाएर उक्त उत्सव पालन गरे भने कतिपय केन्द्रमा केक काटेर वितरण गरियो। आज हामी नागरिक साई मण्डली स्कुल गाउँ भजन टोलीद्वारा यो 95 जन्म जयन्तीको आजसम्म सानो हामीले कार्यक्रम सम्पन्न गर्न सक्यौँ। सदा हामीले यो कुनै पनि असुविधा यो बाधा विघ्न नहुँदाखेरि हामीले साई मन्दिर नागरिक साई समिति नागरिक केन्द्रमा हामीले गर्ने गर्थ्यौँ। तर यसपालि अब यो महामारी कोरोनाको प्रकोपमा परेर हामीले यो टोलीमा सानो कार्यक्रम गऱ्यौँ र सर्वप्रथम हामीले यसरी सानो कार्यक्रम हामी 2-4 घर मिलेर है भगवानको जन्म जयन्तीलाई पालन गर्ने कोसिस गऱ्यौँ। कोभिड-19ले पत्रकारितामा पारेको प्रभाव र पत्रकारितामाथि हुने अपराधलाई नियन्त्रण गर्ने विषयलाई लिएर इन्डियन जर्नलिस्ट युनियनको सहयोगमा सोमबार जर्नलिस्ट युनियन अफ सिक्किमले एउटा कार्यशाला आयोजना गर्यो। यस कार्यशालामा राज्यका विभिन्न डिजिटल तथा प्रिन्ट मिडिया हाउसमा कार्यरत युनियनका सदस्यहरूले भाग लिएका थिए। कार्यशालालाई युनियनका सदस्य तथा सिक्किम एक्सप्रेसका एसोसिएट एडिटर विजय गुरुङले मुख्य वक्ताका रूपमा सम्बोधन गरे। कोभिड-19 महामारी र लकडाउनको अवस्थाले पत्रकारहरू आर्थिक रूपमा प्रभावित बनेको उल्लेख गर्दै कोभिड कालको प्रभावपछि गएर अझ व्यापक हुन सक्ने सम्भावना रहेकोले मिडिया हाउस पत्रकारहरूले आफ्नो स्थायित्वलाई बनाइराख्नको निम्ति अझ सङ्घर्ष गर्न तयार रहनुपर्ने बताए। उनले महामारी काललाई पत्रकार मिडिया हाउसले अग्निपरीक्षाका रूपमा सामना गरेको र यसबाट प्रभावित बनेर बन्द भएका मिडिया हाउसका पत्रकारहरूलाई सहयोग पुर्याउन युनियनले पहल गर्नुपर्ने आवश्यकता बोध गराए। तिनले पत्रकारहरूमाथि हुने अपराधलाई नियन्त्रण गर्न युनियनका सदस्यहरूमा एकजुटता हुनुपर्ने बताए। कार्यशालालाई सम्बोधन गर्दै युनियनका अध्यक्ष भीम रावतले कार्यशाला आयोजना गर्नुको उद्देश्यमाथि प्रकाश पारे। संयोजक दिछेन अङ्मु भुटियाले युनियनले गरेका विभिन्न कार्यक्रम, वेबिनार र सिक्किमलाई दिएको प्रोजेक्ट सम्बन्धमा भएका कार्यहरूबारे जानकारी गराइन्। यस कार्यशालामा प्रदीप लोहागण, कविता शर्मा, अर्पण प्रधान, सागर छेत्री, नीता निराज, पारिजात शर्मा आदिले कोभिड काल तथा लकडाउन अवधिमा पत्रकारहरूले झेल्न परेका समस्या र युनियनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा आफ्नो अनुभव र सुझाव राखे। यसरी नै पत्रकारका रूपमा काम गर्दा गर्दै कोभिड संक्रमण बन्नु परेको अवस्था र उपचार अवधिमा गरेको अनुभव र आफ्नो परिवारमा कोभिड संक्रमण हुँदा त्यो अवस्थासितै लड्दै पत्रकारिता धर्मलाई निभाउनु पर्ने अवस्थाको अनुभव विशल गुरुङ र शेखर खवासले साझा गरे। कार्यशालालाई महासचिव सुजल प्रधानले सञ्चालन गरेका थिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो सांगठनिक विस्तारलाई तीव्र पार्दै दार्जिलिङ ब्रान्च अन्तर्गत 15वटा समष्टिमा आफ्नो सांगठनिक विस्तार गर्दै सभाहरूको आयोजना गरिरहेको मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। यसै क्रममा सोमबार लप्चु पेसोक समष्टिको सभा 6 माइल नयाँ बस्ती सार्वजनिक भवनमा सम्पन्न भयो।
समष्टि सभापति अरुण छेत्रीको अध्यक्षतामा बसेको सभामा समष्टि प्रतिनिधि साथै शाखा प्रशाखाका प्रतिनिधिहरू उपस्थित थिए। समष्टिमा सांगठनिक गतिविधि तीव्र पार्न हेतु व्यापक छलफल गर्दै अध्यक्ष मन घिसिङको निर्देशनलाई पालन गर्दै वर्तमान समयमा लप्चु पेसोक समष्टिले आफ्नो सांगठनिक गतिविधिहरूमा युद्धस्तरमा कार्य गरिरहेकोमा समष्टि सभापति अरुण छेत्रीले समष्टि प्रतिनिधि अनि शाखा प्रशाखाका प्रतिनिधिहरूलाई धन्यवाद दिँदै आफूहरू बलियो भएर एक आपसमा सहकार्य गरेर अघि बढ्नुपर्ने सुझाव राखे। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरुको टेलिभिजन मार्फत। धन्यवाद। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।